बलात्कार भएको पटक पटक भनिरहँदा पनि प्रहरीले पत्याएन। प्रधानमन्त्री दाहालसँग भारतीय विदेश मन्त्री जयशंकरको भेट के कुराकानी भयो त सब जानकारी। एमालेलाई राष्ट्रिय सभाको सिट बाँडफाँड गर्न प्रस्ताव, माधव नेपालको विरोध, बैठक निष्कर्षविहीन। एक महिनापछि स्वीकृत भयो प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार गुजरेलको राजीनामा। नीति सम्मान र बजेट अभावका कारण बढ्दो साइबर आक्रमण। अदालतबाट भागेर होटलमा बसेका थिए ठगीका आरोपित, खुल्यो ठुलो पोल। 10 वर्षीय बालिकामाथि पटक पटक बलात्कार, पीडाले निन्द्रामै चिच्याउँथिन् उनी। स्रोत नखुलेको 21.5 लाख सहित एकजना पक्राउ। फेरि सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर गयो ठुलो भूकम्प, मानिसहरूको घरदेखि बाहिर भागाभाग। र राष्ट्रपति पौडेल र भारतीय विदेश मन्त्री जयशंकर बीच शिष्टाचार भेट, के कुराकानी भयो त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, 10 वर्षीय नाबालिकालाई बलात्कार गरेको अभियोगमा मोरङको सुन्दरहेचा गाउँबाट 55 वर्षीय पुरुष पक्राउ परेका छन्। सुन्दरहेचा नगरपालिका 10 का 55 वर्षीय पदम मगरलाई प्रहरीले बुधबार राति नै घरबाटै पक्राउ गरेको हो। जिल्ला प्रहरी मोरङका प्रवक्ता डिएसपी रञ्जन दाहालका अनुसार धनकुटा घर भएकी बालिकाका अभिभावक मगरकै घरमा डेरा बस्थे। बालिकाका बुबा रोजगारीका सिलसिलामा विदेश छन्। आमा पनि दोस्रो बिहे गरेर गएपछि बालिकाका हजुरबुवा र हजुरआमासँग बस्दै आएकी थिइन्। यसरी अभिभावकसँग आफ्नै घरमा डेरा बस्दै आएकी बालिकालाई मगरले पटक पटक बलात्कार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मगरले पछिल्लो पटक मङ्गलबार बालिकालाई बलात्कार गरेको खुलेको मोरङ डिएसपी दाहालले जानकारी दिनुभयो। अभिभावक कोही पनि नभएको अवस्थामा शौचालय नजिकैको खाली जग्गामा लगेर बलात्कार गरेको पाइएको छ। दाहालले भने मुख थुनेर बोल्न समेत नदिइकन र कसैलाई भनेमा कुटपिट गर्ने धम्की दिएर मगरले बलात्कार गरेको पत्ता लागेको छ। मगरले बुधबार दिउँसो बालिकालाई हातमा समातेर तान्दै गरेको हजुरआमाले देखेपछि यो घटना बाहिर आएको हो। मगरले हातमा समातेर तान्दै गर्दा बालिका चिच्याइछन्। यति बेलै हजुरआमाले पनि देखेपछि घटना बाहिर आएको हो। डिएसपी दाहालले भने यसअघि नै पटक पटक बलात्कार गरेको बालिकाले बताएकी छिन्। डर र त्रासका कारण बालिकाले घटनाका बारेमा अभिभावकलाई सुनाउन नसकेको रहेछन्। बारम्बार बलात्कारको पीडामा परेकै कारण नाबालिकामा विभिन्न स्वास्थ्य समस्या देखिएको प्रहरीको भनाइ छ। निन्द्रामा चिच्याउने, डराउने, अरू बेला पनि तर्सिने समस्या बालिकामा रहेको छ। उनलाई अहिले उपचारको लागि अस्पतालमा राखिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख राजनीति सल्लाहकार हरिबोल गुजरेलको राजीनामा स्वीकृत गरेका छन्। राजीनामा दिएको एक महिनापछि प्रधानमन्त्रीले उनको राजीनामा स्वीकृत गरेका हुन्। गुजरेलले गत मङ्सिर 20 गते राजीनामा दिएका थिए। उनको राजीनामा मङ्सिर 20 गतेदेखि नै लागू हुने गरी स्वीकृत गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँ जिल्ला अदालतबाट हत्करीसहित भागेका ठगीका आरोपित होटलबाट पक्राउ परेका थिए। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 जडीबुटी स्थित न्युदोलखाली गेस्ट हाउसबाट 32 वर्षीय कमल खड्कालाई प्रहरीले बिहान पक्राउ गरेर काठमाडौँका एसपी कुमल ढङ्गेलले
ढुङ्गेलले जानकारी दिनुभयो। सिन्धुपाल्चोकको 12 विश नगरपालिका वार्ड नम्बर 2 घर भई भक्तपुरको दुवाकोट बस्दै आएका खड्का बुधबार जिल्ला अदालत काठमाडौँबाट भागेका थिए। थुन्छेक बस गराउन प्रहरी वृद्ध महारगंजका प्रहरी वरिष्ठ हलद्वार इन्द्रबहादुर सिन्जालीले उनलाई अदालत लगेका थिए। त्यस क्रममा बुधबार दिउँसो 1:30 बजे उनी अदालत परिसरबाट हत्कडीसहित भागेका थिए। उनको खोजीका लागि वृत्त प्रमुख अमर बहादुर थापा छेत्री र प्रहरी परिसरको संयुक्त टोली परिचालन भएको थियो। गेस्ट हाउसमा बसिरहेको अवस्थामा प्रहरीले खड्कालाई फेला पारेको हो। खड्काले लगाएको हत्कडी र थुनुवा ज्याकेट दुवाकोटमा रहेको उनको कोठाको स्टबिनमा भेटिएको थियो। सस्तोमा डलर साट्ने भन्दै उनले ठगी गरेको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन नेपाल भ्रमणमा आएका भारतीय विदेश मन्त्री जयशङ्करले बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गरेका छन्। विदेश मन्त्री जयशङ्कर काठमाडौँ ओली लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँगको भेटपछि प्रधानमन्त्री दाहाललाई भेट्न सिंहदरबार पुगेका हुन्। बिहिबार काठमाडौँमा हुने नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको 7 बैठकमा सहभागी हुन विदेश मन्त्री जयशङ्कर काठमाडौँ आएका हुन्। विदेश मन्त्री जयशङ्करको भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको दिल्ली भ्रमणमा भएको समझदारी अनुसार नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता हुनेछ। विदेश मन्त्री जयशङ्करसँग भारतबाट विदेश सचिव विनय मोहन वात्रा, विदेश मन्त्रालयको नेपाल र भुटान देशका सहसचिव अनुराग सिरवा लगायतका अधिकारीहरू पनि आएका छन्। सिंहदरबारबाट उनी परराष्ट्र मन्त्री स्तरीय आएको बैठकमा सहभागी हुन होटल याक एन्ड यति पुग्नेछन्, जहाँ उनको भेटवार्ता समक्षी साउसँग हुनेछ। त्यसपछि बस्ने आयोगको बैठक सहमतिमा हस्ताक्षर कार्यक्रम हुनेछ। विदेश मन्त्री जयशङ्करले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नेछन्। बेलुकी 6 बजे परराष्ट्र मन्त्री साउदले आयोजना गरेको रात्रि भोजमा सहभागी हुनेछन्। शुक्रबार बिहान भने पशुपतिनाथको दर्शन गरेर दूतावासको कार्यालयमा सहभागी हुँदै दिउँसो 12 बजे उनी नयाँ दिल्ली फर्कनेछन्। त्यस्तै दर्शकबिन सशस्त्र प्रहरीले सुनसरीबाट स्रोत नखोलेको 21,57,000 नगदसहित एकजनालाई पक्राउ गरेको छ। बुधबार साँझ सशस्त्रले भोक्रा हानै सिंह गाउँपालिका 6 एकजनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरीको गोल्डर आउटपोस्ट लोकहीबाट खटिएको टोलीले कोशी गाउँपालिका 3 27 वीरेन्द्र कुमार राउतलाई पक्राउ गरेको हो। उनको साथबाट स्रोत नखुलेको 21,57,000 नेपाली रुपियाँ बरामद भएको सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रवक्ता एसपी नवीन राज कर्णजितले जानकारी दिनुभयो। प्रदेश 102053 1956 नम्बरको मोटरसाइकलमा इनरुवातर्फ आइरहेका बेला राउतलाई खानतलासी गर्दा अवैध रकम बरामद भएको प्रहरीले बताएको छ। साथबाट बरामद भएको रकमको स्रोत खुलाउन नसकेपछि उनलाई पक्राउ गरेको कर्णजितले